नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बितेको 24 घण्टामा 19 जना कोरोना संक्रमितको मृत्यु। नयाँ संक्रमितको संख्या 3700। अहिलेसम्म 84,500 जना संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारका लागि अस्पताल बेड, अक्सिजन र भेन्टिलेटरको अभाव चुलिँदै व्यवस्थापनबाट सरकार पन्छन खोजेपछि सर्वसाधारणको आक्रोश। नवनियुक्त 3 मन्त्रीद्वारा आज शपथ ग्रहणपछि पदभार जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता। छलफल नगरी प्रधानमन्त्री ओलीले मन्त्री नियुक्त गरेको भन्दै पार्टीभित्रै असन्तुष्टि। संघीय सरकारले स्थानीय सरकारलाई दिएको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश कार्यान्वयन हुन सकेन। संघीयतापछि पनि न्याय नपाएको सुकुम्बासीको गुनासो। घटस्थापनाको 2 दिन अघिसम्म पनि काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा किनबेच शून्य। मानिसको भिडभाड अत्यधिक भए पनि उपभोक्ताको उपस्थिति नरहेको व्यापारीको गुनासो। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकार र विद्रोही बीच 3 दिन यता जारी लडाईँका कारण 35,000 स्थानीय विस्थापित। वार्ता भइरहेका बेला भएको भिडन्तले विवाद चुलियो। र गत मंगलबार कोरोना संक्रमण पुष्टि भएका पोर्चुगलका फरवार्ड क्रिस्टियानो रोनाल्डो बुधबार इटाली पुगे। 14 दिन आइसोलेसनमा बस्दा महत्वपूर्ण खेल गुमाउने। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 3,749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1,21,745 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु पनि भएको छ। त्यसैगरी बिहिबार थप 3,564 जना डिस्चार्ज भएका छन्। सक्रिय संक्रमितको संख्या 36,533 जना पुगेको छ। 24 घण्टामा देशभर 3,749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 16,598 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्रै 1,935 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 1,692, ललितपुरमा 108 र भक्तपुरमा 134 जना सहित देशभर 3,700 भन्दा धेरै संक्रमित थपिएको जानकारी दिए। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 1,21,745 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा कोरोना संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 694 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 3,564 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 84,518 पुगेको छ। देशमा कुल संक्रमित मध्ये 69.4% निको भएका हुन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 3,564 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 84,518 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने प्रतिशत 69.4% छ। कोरोना संक्रमितको संख्या दैनिक बढ्दै गएको बताउँदै स्वास्थ्य मन्त्रालयले सभा सम्मेलन तथा भेला नगराउन आग्रह गरेको छ। भेला, मिटिङ, सेमिनार, गोष्ठी यस्तो नगरौँ, भिडभाड नबढाउँ भन्ने पनि हामी सूचना दिन चाहन्छौँ। हाल देशभर सक्रिय संक्रमितको संख्या 36,533 पुगेको छ, जसमा संस्थागत आइसोलेसनमा 12,349 र 24,194 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 314 जना र भेन्टिलेटरमा 68 जना संक्रमितको उपचार भइरहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16,598 जनाको PCR परीक्षण भएको छ। हालसम्म 12,37,636 परीक्षण गरिएको छ। देशभरका क्वारेन्टिनमा 4,825 जना रहेका छन्। सरकारले सर्वोच्च अदालतको आदेश विपरीत कोभिड-19 संक्रमितको उपचार र परीक्षण खर्च नबेहोर्ने रणनीति बनाएको छ। सरकारले कहिले घरमै बसेर उपचार गर्न निर्देशन त कहिले अन्तिम अवस्था भए मात्रै अस्पताल आउने र कहिले बिमा गरेकाहरूको बिमा रकमबाट नै उपचार खर्च गर्ने सरकारको योजनाका कारण नागरिक रुष्ट बनेका छन्।
संक्रमणले दैनिक रूपमा उच्च गति लिँदै गएको छ। यति बेला कोरोनाबाट आफू कसरी बच्ने र कसरी बचाउने भन्ने चिन्ता जो कसैमा पनि हुन जरुरी छ। तर सरकारले भने आफ्ना नागरिकप्रति गर्ने जिम्मेवारी के हो र कसरी निर्वाह गर्ने भन्ने कुराको खासै ध्यान दिएका छैनन्। दुःखलाग्दो कुरा त के छ भने नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हकको समेत सरकारले कदर गरेको छैन। सुरुवाती चरणदेखि नै नागरिकबाट आलोचित हुँदै आएको सरकारले अहिलेको अवस्थामा आउँदा समेत प्रभावकारी काम गर्न सकेको छैन। उल्टै नागरिकको मौलिक हक अधिकार कुण्ठित पार्दै आएको छ। सरकारले सही तरिकाले गर्नु पर्यो, जुनसुकै हस्पिटललाई नि यथोरिटी दिनु पर्यो। यो पिसिआर चेकभन्दा राम्रो तरिकाले मान्छेलाई चाहिँ औषधि उपचार गर्नु पर्यो। अब मेसिनमा चेक गरेको त्यस्तो त औषधि उपचार त होइन। अब मान्छेले गएको मान्छेलाई अहिलेसम्म यो उपचार गरौँ भन्ने मैले थाहै पाएको छैन। औषधि यो खाएर आएँ भन्ने थाहै छैन। अब जनतालाई थप यातना जस्तो भयो नि त, त्यो भएर चाहिँ अब अहिले चाहिँ लकडाउन नगर्ने तर जुन अब सुरक्षित अपनाउनु पर्ने कुराहरूमा चाहिँ अलिकति निगरानी गर्ने, जस्तै बसका कुराहरूमा, अफिसका कुराहरूमा जुन अब सतर्कता एउटा नागरिकले अपनाउनु पर्ने त्यसलाई चाहिँ एउटा सिस्टममा बसाइदिनलाई चाहिँ सरकारले सपोर्ट गर्ने क्या। अहिले कहिले घरमै बसेर उपचार गर्न अडत दिने त कहिले अन्तिम अवस्थामा मात्रै आउनु भन्ने जस्ता अभिव्यक्ति दिएर नागरिकबाट आलोचित हुँदै आएका छन्। फेरि पनि सरकारले त्यस्तै विवादास्पद अभिव्यक्ति दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अग्रपन्थीमा खटिएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिए परीक्षण निशुल्क गरिने, तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भए परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट कट्टा गरिने बताएको छ। जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोर्नेछ। सरकारले उल्लेख गरेका बाहेकका व्यक्तिहरूमा निशुल्क कोरोना परीक्षण र पिसिआर टेस्ट नहुने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले समेत नागरिकको निशुल्क परीक्षण गर्नु भन्ने परम आदेश जारी गरिसकेको छ। तर सरकारले कार्यान्वयन गर्ने छाटकाट देखाएको छैन। अहिले कोरोना भाइरसको गम्भीर संक्रमितलाई आइसियू र भेन्टिलेटर त परै जाओस्, सामान्य आइसोलेसन बेड पाउन पनि मुस्किल छ। अस्पतालमा पुगेका अधिकांश बिरामी अस्पतालको गेटभित्र प्रवेश गर्न समेत पाउँदैनन्। तर मन्त्रालयले महामारी नियन्त्रणलाई प्राथमिकताबाट बिस्तारै हटाउँदै लगेको छ। संक्रमण दर बढ्दै जाँदा पिसिआर परीक्षण बढाउनु पर्ने मापदण्ड थाहा हुँदाहुँदै पनि संक्रमित बढे थेक्न नसकिने भन्दै दायरा साँगुरो बनाउँदै गएको छ। सरकारको यस्तो नियतले गर्दा जनताले सरकारबाट के आशा गर्ने? नवनियुक्त 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण र पद बहाली गरेका छन्। पद बहाली गर्दै मन्त्रीहरूले आफूले पाएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री नियुक्त भएका 3 जनालाई राष्ट्रपति विद्या भण्डारीले शपथ गराउनु भएको हो। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले विष्णु पौडेल, कृष्णगोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार विष्णु पौडेललाई अर्थ, कृष्णगोपाल श्रेष्ठलाई शहरी विकास र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले उनीहरूलाई मन्त्री नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण पश्चात मन्त्रीहरूले आजै पद बहाली गरेका छन्। पद बहालीपछि सूचना संचार तथा प्रविधि मन्त्री पार्वत गुरुङले सूचना र संचार क्षेत्रको समस्या पहिचान गरी त्यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संचार मन्त्रालयले मात्र नभई सबै मन्त्रालयका प्रवक्ताहरूले मन्त्रालयहरूले गर्ने विकास तथा कार्यक्रमबारे सही सूचना समयमै सम्प्रेषण गर्नुपर्ने मन्त्री गुरुङले बताउनुभयो। संचार मन्त्रालयमा भएका चुनौतीहरूलाई सहज रूपमा हल गर्न आफू सक्षम रहेको मन्त्री गुरुङको भनाइ छ। आफूले कुनै गलत कार्य नगर्ने र कुनै पनि सञ्चार माध्यमले गलत गरेमा उक्त कुरा पनि मान्य नहुने पनि उहाँले बताउनुभयो। पद बहाली गर्दै मन्त्री गुरुङले बिहिबार नै दूरसञ्चार नीति, साइबर सुरक्षा नीति, सूचना प्रविधि नीति बनाउन कार्यदल गठन गर्नुभएको छ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्नुभएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेलको जिम्मेवारी रक्षा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सारेपछि उहाँले बिहिबार पदभार ग्रहण गर्नुभएको हो। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयको पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ठोस परिणाम देखिने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यसैबीच मन्त्रीमण्डल पुनर्गठनपछि पहिलो पटक बिहिबार साँझ मन्त्री परिषद बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। यस अर्थमा अहिले प्रधानमन्त्री स्थिर तर मन्त्री अस्थिर भनेर टिप्पणी गर्न थालेको छ। हिजो गरिएको मन्त्रीमण्डल पुनर्गठनप्रति नेकपा भित्र असन्तुष्टि देखिएको छ। पटकको मन्त्रीमण्डल पुनर्गठनमा 3 जना मन्त्री थपिएका छन् भने 2 मन्त्रीको जिम्मेवारी हेरफेर भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग बुधबार बिहान भएको छलफलपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। जसअनुसार महासचिव विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएका छन् भने केन्द्रीय सदस्य कृष्णगोपाल श्रेष्ठ शहरी विकास तथा लीलानाथ श्रेष्ठले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका छन्। तीनवटै मन्त्रालय लामो समयदेखि रिक्त थिए। पौडेल रूपन्देही, कृष्णगोपाल काठमाडौँ र लीलानाथ श्रेष्ठ सिराबाट निर्वाचित सांसद हुन्। त्यस्तै प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाइएको छ। उनलाई उपप्रधानमन्त्री यथावत रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। रक्षा मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री ओली आफैले राखेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी तोकिएको छ। मन्त्री बन्ने चर्चामा रहेका भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्पा भुसाल भने यसपटकको मन्त्रीमण्डल विस्तारमा पर्न सकेका छैनन्। यस विषयमा हामीले प्रतिक्रिया लिन खोज्दा नेकपा नेता सुरेन्द्र पाण्डेले असन्तुष्टि व्यक्त गर्दै प्रतिक्रिया दिन मानेनन्। अहिले यसमा परेन, मैले केही प्रतिक्रिया दिइनँ। हजुर, प्रतिक्रिया दिन लायक पनि छैन। अहिले पछि कुरा गरौँला। मानको सन्तोष मान्न सकिने ठाउँ छैन। होइन, यसमा पछि मेरो टिप्पणी नै नगर्नुहोस्। वरिष्ठ नेता नेपाल पक्षका अर्का नेता भीम रावलले पनि मन्त्रीमण्डल पुनर्गठनबारे जानकारी नभएको भन्दै असन्तुष्टि देखाए। रावलले कसरी र के आधारमा पुनर्गठन गरियो भनेर बुझि नसकेको प्रतिक्रिया दिए। तपाईले अहिले मन्त्री परिषदको हेरफेरको बारेमा सोध्न खोज्नु भएको छ हैन? हजुर हजुर हो। म यस बारेमा के भएको यो सबै कुरा गर्न सबैसँग बुझ्दैछु पहिले है। हजुर। म सबै नबुझेर यति फ्याक्ट बोलिहाल्दिनँ है। हजुर। यो के भयो कसो हो बुझ्दैछु, भोलितिर गर्नु न भोलितिर गर्नु अनि भन्छु। पार्टीका शीर्ष नेताहरूलाई पत्तै नदिई 3 जना मन्त्री थप्दा प्रधानमन्त्रीले 3वटै खाली मन्त्रालयमा आफ्नै गुटका नेतालाई ल्याएका छन्। पूर्व माओवादीका नेताहरूले भने महासचिव पौडेलले प्रदेश 5 को राजधानीसँग अर्थमन्त्री साटीको आरोप लगाउँदै आएका छन्। केही दिन अगाडि प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल रिक्त मन्त्रालयमा पूर्ति गर्न सहमत भएका थिए। तर कसलाई हटाउने र कसलाई मन्त्री परिषदमा प्रवेश गराउने वा कुन कुन मापदण्डका आधारमा मन्त्रीमण्डल पुनर्गठन भन्ने सहमति नहुँदै प्रधानमन्त्री ओलीले कदम चालेपछि पार्टीभित्र विवाद देखिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषदमा जिम्मेवारी हेरफेरसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वासपात्र विष्णुप्रसाद पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी दिएका छन्। पौडेललाई यसअघि पनि ओली प्रधानमन्त्री हुँदा अर्थमन्त्रीको जिम्मेवारी दिइएको थियो। पौडेललाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएसँगै देशको अर्थतन्त्र सुधारको चुनौती कसरी सामना गर्लान् भन्ने चासो बढेको छ। पहिलो पटक अर्थमन्त्री भन्दा भूकम्पले सबै क्षेत्र अस्तव्यस्त भएको 6 महिना भएको थियो। अहिले कोरोना भाइरस संक्रमणका कारण त्यसबेला भन्दा धेरै समस्या सिर्जना भएका बेला उनले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री केपी ओलीका विश्वासपात्र मानिने पौडेल पहिलो पटक पनि ओली नेतृत्वको सरकारमा अर्थमन्त्री बन्ने मौका पाएका थिए। यसपटक मन्त्री बन्दा पहिलो पटकको जस्तो सहज अवस्था छैन। त्यसबेला संक्रमण काल जस्तै थियो। अहिले निर्वाचनपछि बहुमत सहित नेकपाले सरकार सञ्चालन गरिरहेको अवस्था छ र जनताले चाहे अनुसार देशलाई विकास र समृद्धिको बाटोमा लैजानुपर्ने चुनौती छ र यही बेला कोरोनाको कारण देशको अर्थतन्त्र सङ्कटमा पुगेको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अर्थमन्त्रीले ज्ञान, विवेक र अनुभवका आधारमा सुझबुझपूर्ण तरिकाले काम गर्नुको विकल्प नभएको बताएका छन्। साथै विज्ञहरूसँग बढीभन्दा बढी छलफल गरेर अर्थतन्त्र सुधारका लागि प्रतिबद्ध बन्न अधिकारीले सुझाव दिएका छन्। कोभिडले जुन खालको चुनौतीको सिर्जना गरिदिएको छ, समग्र अर्थतन्त्रमा के कस्तो प्रभाव पार्यो, सबभन्दा पहिला त त्यो प्रभावको लेखाजोखा गर्नु पर्यो। पहिलो कुरा भनेको त यसको विश्लेषण गरेर आफू कुन धरातलमा छु भन्ने कुरा, त्यसको चाहिँ एउटा वास्तविकता यथार्थको जानकारी लिने पहिलो काम हो। त्यसको लागि के गर्नु पर्यो? अध्ययन गराउनु पर्यो।
अर्थविदका अनुसार अहिले अर्थतन्त्र इतिहासकै बढी सङ्कटपूर्ण खण्डमा छ। सरकारले नियमित खर्च जुटाउन लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। महामारीका कारण आर्थिक गतिविधिहरू सुस्त छन्। व्यापार व्यवसायमा महामारीको त्रास मात्रै होइन, सोझो मार छ। सरकारलाई ठूलो आन्तरिक तथा बाह्य ऋण परिचालन गर्नुपर्ने अवस्था आइपरेको छ। देशभित्र रोजगारीको सङ्कट छ। विदेशबाट रोजगारी गुमाएर फर्किनेहरू बढिरहेका छन्। विदामा आएका बाहेकलाई श्रम गन्तव्य मुलुकले रोजगारीमा लिएका छैनन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले महामारीले उद्यम गरिरहेकाहरूलाई राज्यले उचित संरक्षण दिन सकेको छैन। सरकारले लिएका अर्थनीतिहरू राजस्वमुखी मात्रै हुँदा अर्थतन्त्रका अवयवहरूले प्रभावकारी काम गर्न सकेका छैनन्। देशको आपूर्ति व्यवस्था खलबलिएको अवस्थामा सबैलाई बचाएर अर्थतन्त्रको विकास गर्नु ठूलो चुनौती रहेको बताए। अहिलेको अर्थमन्त्रीले हिजोको भन्दा फरक ढङ्गले हिँड्नुपर्छ। उहाँसितको भएको ज्ञान र अनुभव, उहाँले त्यो आफ्नो क्षमताको मूल्याङ्कन गर्नु। सहकार्य र सहभागिता, सानो समूहमा हिँड्ने होइन, बृहत विचार लिएर फराकिलो छाती पारेर हिँड्ने सहकार्य र सहभागिता, चारवटा कुरा। अर्को इमान्दारिता, अनि अर्को विवेक। सबै हुँदा पनि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। र अन्तिममा काम गर्दाको आँट र साहस। अगाडि बढ्नुभयो भने उहाँले गति प्राप्त गर्नुहुन्छ, उहाँले चाहिँ नि उहाँको दिशा ठिक ढङ्गले जान्छ। हिँडाइ चाहिँ एकाल काट्टे खालको भयो भनेदेखि हामी पुरानै बाटोबाट हिँड्छौँ। पुरानो बाटो हिँडेपछि कुनै कुराको हासिल हुँदैन। अर्थमन्त्रीका अर्का आकांक्षी सुरेन्द्र पाण्डे, वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर प्रशासनदेखि खर्च प्रशासनसम्म सुधारको थालनी गरेका थिए। खतिवडाले सुरु गरेका सुधार निजी क्षेत्रले रुचाएको थिएन। ठेक्कामा 50% अग्रिम मूल्य अभिवृद्धि कर कट्टीदेखि अनिवार्य स्थायी लेखा नम्बरको नीति उनले कार्यान्वयन गराए। यस्ता असन्तुष्टिको सम्बोधन गर्नुपर्ने अर्को चुनौती पौडेलमाथि छ। क्यामेरामा दिपु शाहका साथ रोशन कार्कीको रिपोर्ट। निर्मला पन्त प्रकरणमा प्रमाण नष्ट र यातना आरोप लागेर अदालतबाट सफाई पाएका प्रहरी अधिकारीलाई निलम्बन फुकुवा भएको छ। गृह मन्त्रालयले फुकुवा गरेको पत्र प्रहरी प्रधान कार्यालयमा पठाइसकेको छ। डीएसपी अंगुर जीसीको निलम्बन फुकुवा गर्न गृहबाट स्वीकृत पत्र हेडक्वार्टर पुगिसकेको हो। अब हेडक्वार्टरले निलम्बनमा परेका प्रहरीलाई फुकुवाको पत्र पठाउनेछ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईडीबाट अनुसन्धानमा गएका डीएसपी अंगुर जीसी, सही रामसिंह धामी र जवान चाँदनी साउदको निलम्बन फुकुवा भएका हुन्। त्यस्तै स्वत निलम्बनमा परेर मुद्दा जितेका मध्ये डीएसपी ज्ञान बहादुर सेठी, इन्स्पेक्टर एकेन्द्र खड्का र हरसिंह धामीले अनिवार्य अवकाश पाइसकेका छन्। उनीहरूले निलम्बन फुकुवा नहुँदासम्म रोकिएको पेन्सन र अन्य सेवा सुविधा पाउनेछन्। तत्कालीन एसपी डिलेराज विष्ट र घटना भएको ओडा प्रहरी कार्यालयका तत्कालीन प्रमुख इन्स्पेक्टर जगदीश प्रसाद भट्टको हकमा भने मन्त्री परिषद बैठकले नै पुनर्बहाली गर्नुपर्ने हुन्छ, किनकि उनीहरूलाई सरकारले नै सेवाबाट हटाएको छ। निर्मला प्रकरणमा कारबाहीमा परेका दुवै प्रहरी अधिकृत हुन्। अदालतले आरोपबाट सफाई दिए पनि प्रहरी नियमावली संशोधन नहुँदा निलम्बन फुकुवा भएको थिएन। असोज 8 गतेको मन्त्री परिषदको बैठकले नियमावली संशोधन गर्ने निर्णय गरेको थियो। अदालतले सबैलाई सफाई दिए पनि निलम्बन फुकुवा नहुँदा प्रहरी अधिकारीहरू काममा फर्किने बाटो खुलेको थिएन। उक्त व्यवस्था गलत भएको आवाज उठेपछि नियमावली संशोधन प्रक्रिया अघि बढाइएको थियो। नियमावली संशोधन गरेर अहिले अन्तिम भन्ने शब्द झिकिएको छ। यससँगै सफाई पाएका 6 जना प्रहरीहरूको निलम्बन फुकुवा भएको हो। सरकार वा प्रधानमन्त्रीले देश परिवर्तनको ठूला ठूला कुरा गर्छन्, अनेकौं सपना बाँड्छन्, तर आफ्ना नागरिक कसरी बाँचेका छन् भन्ने जान्नै चाहँदैनन्। यसको उदाहरण हो काठमाडौँमा श्रम गरिरहेका बालबालिकाको अवस्था। केही यस्ता बालबालिका छन् जसलाई न पढाइको मतलब छ न घर परिवारको नै, अनि त्यस्ता बालबालिकाको मतलब सरकारलाई पनि छैन। उदयपुरका दीपक रम्तेल, उनी काठमाडौँ आएको 1.5 वर्ष भयो। उनको दैनिकी कालीमाटी स्थित तरकारी तथा फलफूल पसलमा भारी बोकेरै बित्ने गरेको छ। 13 वर्षका दीपक घरमा बा आमालाई घुर्की लगाउँदै खाने, बस्ने र कापी कलम बोकेर स्कुल जाने उमेरका छन्। तर कापी कलम बोक्ने हातले तरकारीको बोरा बोकिरहेको छ। उनी बिहानको 1 बजे उठेर विभिन्न पसलमा तरकारीको बोरा पुर्याउने गर्छन्, अनि 5 बजेदेखि 6 बजेसम्म 1 घण्टा त्यही तरकारीको आडमा यसरी सुत्छन्। आँखालाई अलिक राहत मिलेपछि फेरि उठ्छन् र सधैँ जस्तै नजिकैको माछा पसलमा काम गर्न जान्छन्। यहाँ दीपकको अर्को साथी श्याम भुजेल पनि काम गर्छन्। भुजेल सिन्धुपाल्चोकका हुन्। उनी काठमाडौँ आएको 2 वर्ष भयो। विगत 1 वर्षदेखि कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेको यही माछा पसलमा काम गर्दै आएका छन्। यो काम गरे बापत उनले केही पैसा पाउँछन्।
केही रकम आफूलाई राख्ने र केही घर पठाउने गरेको उनी बताउँछन्। घरमा कोही त छैन खासै, 2 जना मात्रै हो। दिदी आफ्नो घरमा बसिहाल्छ, घरमा ठुल्बाउ ठुल्बा हो, उता मम्मीहरूले हेरिहाल्छन्, यता म भइहाल्छ, यता अलिअलि खर्च पठाइदिइहाल्छु, त्यतिले अलिअलि घर चलाउनु चाहिँ पुगिराख। यता दीपक पनि सानैमा आमा बितेपछि साथीको लहीलहीमा लागेर नै यहाँसम्म आएका हुन्। बुबा, हजुरबुवा र हजुरआमासँग बस्दै आएका दीपक गाउँको मान्छेको साथ लागेर काठमाडौँ आए। आमाको न्यानो काखमा सुत्ने उमेरमा उनले तरकारीको बोरालाई साथी बनाएका छन्। 1 बजे उठ्ने अनि 6-7 बजेतिर माछामा काम गर्ने, अनि 11 बजे छुट्टी हुन्छ अनि सुत्ने। नेपालमा स्थानीय निकायहरूलाई बालमैत्री बनाउने महत्त्वाकांक्षी अभियान सुरु गरेको लामो समय भइसकेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई सन् 1990 मा अनुमोदन गरी आफूलाई पक्ष राष्ट्रको पंक्तिमा उभ्याएपछि यो अवधारणाले जन्म लिएको हो। यही अनुरूप विक्रम सम्वत 2068 मा बालमैत्री स्थानीय शासन रणनीति पनि बन्यो। यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो, तर अझै पनि सडक र नगर बालमैत्री बन्न सकेको छैन। राजधानीको नयाँ बजार स्थित एक घरमा ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा 11 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजार स्थित फलफुल चोकमा रहेको नीलकुमारी छेत्रीको घरमा ग्यास पड्किएर आगलागी भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। नीलकुमारीको ससुरा केही दिन अघि बितेको र सो घरमा हाल क्रियाकर्म भइरहेको थियो। बिहिबार बिहान ग्यास खोल्दा एकाएक लिक भएर आगलागी सुरु हुन पुगेको जानकारी प्रहरीले गराएको छ। प्रहरीका अनुसार घटनामा 11 जना घाइते भएका छन् भने त्यसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको पिपुल्स र मनमोहन अस्पतालमा उपचार भइरहेको छ। घटनापछि घाइतेहरूलाई प्रहरीले अस्पताल पुर्याएको हो। सुरुमा चाहिँ एकचोटि ड्याममा भने ठुलो अलिकति टायर पड्किया जस्तो आवाज आयो, अनि त्यस पछाडि अनि टायर पड्किया होला भन्यो, तर एकछिनमा तपाईँको धेरै ठुलो आवाज आयो कि तपाईँको ग्यास पड्किया भन्छ, तर बम पड्किया जस्तो लाग्यो मलाई चाहिँ। तर ग्यास पड्क्यो के भयो, त्यहाँ अब जान दिएछन् पुग्छ। अनि सबै यता वरिपरि घरको तपाईँको यहाँबाट परसम्म घरको सिसाहरू फुट्यो भनेपछि तपाईँको अचम्मै अब ग्यासको सिलिन्डर पड्केर त त्यत्रो त नहुनुपर्ने जस्तो लाग्छ। 4वटा ग्यास सिलिन्डर विस्फोट हुँदा सो घरमा नराम्ररी क्षति पुगेको छ भने वरपरका केही घरमा समेत सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। ग्यास विस्फोटपछि भएको आगलागी दमकलको सहायताले निभाइएको थियो। यसैबीच धनगढीमा खाना पकाउने ग्यास लिक हुँदा आगलागीमा परेकी महिलाको मृत्यु भएको छ। बुधबार बिहान धनगढी उपमहानगरपालिका 8 स्थित हरिलाल विष्टको घरमा ग्यास विस्फोट भएर आगो लागेको थियो। ग्यास विस्फोटमा पनि 70 वर्षका विष्ट, उनकी 65 वर्षीय श्रीमती बिरमा विष्ट र 15 वर्षकी नातिनी महेश्वरी विष्ट घाइते भएका थिए। शरीरमा आगो लागेर गम्भीर घाइते रहेकी महिलाको उपचारको क्रममा बिहिबार दिउँसो निधन भएको हो। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरभाने कार्तिकमा नेपाल आउने निश्चित भएसँगै विभिन्न टीका टिप्पणी सुरु भएको छ। सीमा सम्बन्धी वार्ता सुरु हुन नसकिरहेका बेला नरभानेको भ्रमण हुन लागेकाले यसलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। गत वर्ष नोभेम्बरमा 2 देश बीचमा सीमा विवाद उत्पन्न भएपछि यो पहिलो उच्च तहको भ्रमण पनि हो। नेपालबारे आपत्तिजनक अभिव्यक्ति दिएको आरोप लागेका भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपाली सेनाको मानार्थ महारथीको सम्मान लिन कार्तिक तेस्रो साता काठमाडौँ आउने भएका छन्। नेपाल सरकारले गत माघमै नरवणेलाई मानार्थ महारथीको सम्मान दिने निर्णय गरे पनि कोरोना संकट र नेपाल भारत सम्बन्ध चिसिएपछि उनको भ्रमण रोकिएको थियो। नरवणेको नेपाल भ्रमण परम्परागत भए पनि त्यसले 2 देशको सम्बन्ध सुधारमा महत्वपूर्ण भूमिका खेल्न सक्ने विश्वास लिएको छ। कोभिड-19 को कारण देखाउँदै भारतले द्विपक्षीय भ्रमण र संवाद टार्दै आएको सन्दर्भमा नरवणेको भ्रमण छलफल सुरु गर्ने आधार हुन सक्ने अर्को आधार खडा भएको छ। नेपालले सीमा लगायत विषयमा छलफल गर्न पटक पटक आग्रह गरे पनि भारतले पन्छ्याउँदै आएको थियो। पछिल्लो समय उच्च राजनीतिक नेतृत्व र कूटनीतिक क्षेत्रमा समेत नेपाल र भारतबीच संवादहीनताको अवस्था थियो।
अगस्त 15 भारतीय स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको फोन संवादपछि त्यो गतिरोध हटेको मानिएको छ। त्यसपछि दुईवटा संयन्त्रको भर्चुअल बैठक भए पनि अन्य विषय भने अघि बढ्न सकेको छैन। नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानर्थ महारथीको पदवी प्रदान गर्नेछिन्। सेना प्रमुखको पदभार सम्हाले लगतै एकअर्काको मुलुकको भ्रमण गरेर मानर्थ महारथीको उपाधि दिने सन् 1950 देखिकै पुरानो प्रचलनको निरन्तरता हो। नेपाल सरकार मन्त्री परिषदको असोज 20 गतेको निर्णय अनुसार नरवाणे नेपाल भ्रमणमा आउन लागेका हुन्। नेकपाकी संघीय सांसद सानो शिवा पहाडीको सब पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। असोज 28 गते असामयिक निधन भएकी पहाडीको बिहिबार पशुपतिमा अन्त्येष्टि गरिएको हो। पहाडीको अन्त्येष्टि अघि पशुपति आर्यघाटमा उनका आफन्त तथा नेकपाका सांसद, नेता तथा कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। अन्तिम श्रद्धाञ्जली दिन पुगेका नेकपाका सांसद, मन्त्री तथा नेताहरूले पहाडीले देशमा पञ्चायती व्यवस्था हुँदा जनवादी कलाकारको रूपमा निरङ्कुशताको विरुद्ध जनतालाई सचेत बनाउन सक्रिय रहेको बताएका छन्। पहाडीको निधनले नेपाली जनताको असल छोरी, नेकपाको कार्यकर्ता र प्रगतिशील जनवादी आन्दोलनको अगुवालाई गुमाउनु परेको पनि बताएका छन्। सहभागी भएर लामो योद्धा हुनुहुन्थ्यो, हामी सबैको योद्धा हुनुहुन्थ्यो। अत्यन्तै मृदुभाषी, संयम, अत्यन्तै कुनै रिसराग नभएको र सकारात्मक सोच भएको र समाजलाई नै परिवर्तन गर्नको निम्ति भोकभोकै दिनरात खटेर हिँड्ने, आन्दोलनमा लाग्ने एउटा योद्धा हुनुहुन्थ्यो। अब त्यसैले नै उहाँलाई उहाँको जस्तोसुकै अवस्था भए पनि पार्टीले समेत उच्च मूल्याङ्कन गरेर एउटा सांसद जस्तो गरिमामय जिम्मेवारी पनि सुम्पिएको थियो। र उहाँले नेपाली जनतालाई हिजो निरङ्कुशताको विरुद्ध जुझ्ने अभियानमा जुन सचेतनतापूर्वक जनवादी गीत, साहित्यबाट, कलाकारिताबाट उहाँले जुन एउटा भूमिका निर्वाह गर्नुभयो, त्यो नेपाली जनताले सधैँ बिर्सिन नसक्ने खालको गुण लगाउनु भएको छ। ताप्लेजुङबाट समानुपातिक तर्फबाट संघीय संसदको सांसद बनेकी पहाडी केही समयदेखि मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँको काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा बुधबार निधन भएको थियो। बिहिबार विश्व हात धुने दिवस। नेपालमा पनि साबुन पानीले विभिन्न ठाउँमा हात धुने विषयमा जानकारी दिने तथा हात धुने कार्यक्रम गरी मनाइँदैछ। हातको सरसफाई सबैका लागि साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ नेपालमा पनि विश्व हात धुने दिवस मनाइएको छ। विश्व हात धुने दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 को विस्तार र संक्रमण रोक्न हातको स्वच्छता हुनुपर्ने भन्ने सन्देश नागरिकसम्म पुर्याउन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार शुभकामना सन्देश दिनुहुँदै कोभिड-19बाट आफू बच्न र अरूलाई पनि बचाउन हातको स्वच्छता सम्बन्धी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिक मार्गचित्र बनाई तीनै तहका सरकारले समन्वयात्मक कार्य गर्नुपर्ने आवश्यकता भएको पनि बताउनु भएको छ। साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुँदा श्वास प्रश्वासजन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिनेछ। नेपालमा सन् 2008 अक्टोबर 15 देखि विश्व हात धुने दिवस मनाइँदै आएको छ। विश्व हात धुने दिवसको अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र खानेपानी मन्त्रालयको समन्वयमा असोज 13 गतेदेखि कार्तिक 14 गतेसम्म 1 महिना तीनै तहका सरकार र सरकारवालाहरूको साझेदारीमा देशैभर सबै का लागि हातको स्वच्छता अभियान सञ्चालन भइरहेको छ। संघीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश स्थानीय सरकारलाई पठाइसकेको छ। तर स्थानीय सरकारले आदेश अनुसार काम गर्न अझै सकेका छैनन्। एकातिरबाट भूमिहीनहरूले आफूहरूलाई 3 तहको सरकारले न्याय नदिएको बताउँछन् भने अर्कोतिर स्थानीय तहले समस्या समाधान भइरहेको दावी गरेका छन्। सुकुम्बासीहरूको सदैवदेखिको पीडामा मलम लगाउने सरकारले कानुन तीव्रताका साथ निर्माण गरे पनि आदेश अनुरूप काम अझै गर्न सकेका छैनन्। कानुन बने पनि काम भएको छैन। कानुनभन्दा खुसी भएका सुकुम्बासी स्थानीयहरू अहिले निकै पीडामा छन्। यस्तै पीडामा हुनुहुन्छ घोराही नगरपालिका वडा नम्बर 16 की गीता थापा। उहाँ अहिले पनि लाल पूर्जा पाउने आशामै सीमित हुनुहुन्छ। पाइन्छ कि भन्ने आशाले सकभर त अब छिटै पाइयोस्, हामीलाई जहाँ बसेका छौँ त्यहाँ नै के अरे पूर्जा दिनुभयो भने सरकारले राम्रो हुन्थ्यो भन्ने आशा छ।
अब पूर्जा आउँछ भनेर भन्ने कुराहरू सुनिन्छ। अब खै त्यो साँच्चै हो या बलै हो त्यति अब विश्वास पनि गर्नु कि नगर्नु। अब भाषणहरूमा हामी दिन्छौँ सुकुम्बासीको समस्या हल गर्छौँ भनेर भन्नुहुन्छ नेता। अब सरकारले कानुन बनाउने मात्रै होइन, अब सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरेर देखाउनु पर्ने भूमिहीन सुकुम्बासीहरूको भनाइ छ। लाल पूर्जा नभएकै कारण काम गर्न, व्यापार व्यवसाय गर्न समेत अप्ठ्यारो भएको र धनाढ्यहरूबाट हेपिनु परेको पनि उहाँहरूको गुनासो छ। 59 सालदेखि हामी यो भूमिहीनमा लागिरहेछौँ अनि अहिलेसम्म हामी निरन्तरण लागिरहेछौँ। अनि पहिले 9 महिना सरकारले अनि कारागार आयोग बनायो अनि अब पूर्जा पाउँछ अनि पूर्जा दिन्छ भनेर अनि कतिचोटि भने, कतिचोटि हामी उसमा मालपुना गयौँ अनि यस्तो फारमहरू कतिचोटि भर्यौँ तर भएन। भूमि अधिकार मञ्च घोराई उपमहानगरपालिकाका नगर सचिव जय भोला परिवारको पनि गुनासो उस्तै छ। स्थानीय सरकारले तीव्रताका साथ काम गर्न नसक्दा सुकुम्बासीहरूका आशमा दिन बितिरहेको छ। 2059 सालदेखि अर्थात् अझ हाम्रो सुकुम्बासी भूमिहीनहरूको समस्या त अझ त्योभन्दा अगाडिका मितिहरूमा पनि यथावतै थिए र अहिलेसम्म 59 देखि हाम्रो 62 यतातिर आइपुग्दा 77 सालसम्म आइपुग्दा पनि हाम्रो समस्याहरू जिउको त्यौँ नै छ र जस्ताको तस्तै छ। जुन कुरो हाम्रो चाहिँ यो सुकुम्बासी अर्थात् भूमिहीन समस्या समाधान होस् भन्ने हामी एउटा हेतुका साथ चाहिँ अगाडि बढ्यौँ। गाउँ-गाउँमा सिंहदरबार आए पनि सुकुम्बासीको लागि कानुन बने पनि सुखको अनुभूति गर्न नसकेको भूमि अधिकार मञ्चका जिल्ला अध्यक्ष देउमन दमाईले बताउनुभयो। यता स्थानीय तहका जनप्रतिनिधिले भने भूमिहीनहरूकै पक्षमा काम गरिरहेको र छिटै नै भूमिहीनकै पक्षमा काम हुने दाबी गरेका छन्। मात्रै चाहिँ एउटा फर्म चाहिँ डेभलप गरेर पठाएको छ र हामी प्रत्येक वडाहरूमा ती फर्महरू चाहिँ वितरण गरेका छौँ र गर्ने प्रक्रियामा पनि छौँ केही वडाहरूमा। र हामीले पहिलो चरणमा चाहिँ नितान्त सुकुम्बासी जो पुस्तौँदेखि भूमिहीन अवस्थामा बस्नु भएको छ उहाँहरूका लागि अब केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशका इन्चार्ज शोभाराम बस्नेत हाम्रो सुकुम्बासी आयोगको चाहिँ संयोजक 5 नम्बर प्रदेश शोभाराम बस्नेतका अनुसार चाहिँ लगत्तै हामीले चाहिँ यस्तो कामहरू तिहारपछि नै पूर्जा वितरण गर्ने गरी र हामीले पनि त्यस्तै उहाँहरूको त्यही निर्देशन अनुसार हामीसँग करिब लगत पनि एक काले सुकुम्बासीहरूको छ। भएको कानुनको पालना गर्ने र गराउने राज्यका निकायले जनहितमा केन्द्रित भएर काम गरेको खण्डमा भूमिहीनको समस्या पनि समाधान हुने थियो। स्थानीय सरकारले भने जसरी काम गर्न सके भूमिहीनहरूको समस्या समाधान हुने थियो कि। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब पालो विश्रामको। विश्राम अघि प्रमुख समाचार फेरि एकपटक। बितेको 24 घण्टामा 19 जना कोरोना संक्रमितको मृत्यु, नयाँ संक्रमितको संख्या 3700, अहिलेसम्म 84,500 जना संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारका लागि अस्पताल बेड, अक्सिजन र भेन्टिलेटरको अभाव चुलिँदै व्यवस्थापनबाट सरकार पन्छिन खोजेपछि सर्वसाधारणको आक्रोश। नवनियुक्त 3 मन्त्रीद्वारा आज शपथ ग्रहणपछि पदभार जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता छलफल नगरी प्रधानमन्त्री ओलीले मन्त्री नियुक्त गरेको भन्दै पार्टीभित्रै असन्तुष्टि। संघीय सरकारले स्थानीय सरकारलाई दिएको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश कार्यान्वयन हुन सकेन। संघीयतापछि पनि न्याय नपाएको सुकुम्बासीको गुनासो। खट स्थापनाको 2 दिन अघिसम्म पनि काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा किनबेच शून्य। मानिसको भिडभाड अत्यधिक भए पनि उपभोक्ताको उपस्थिति नरहेको व्यापारीको गुनासो। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकार र विद्रोही बीच पनि 3 दिन यता जारी लडाईँका कारण 35,000 स्थानीय विस्थापित। वार्ता भइरहेका बेला भएको भिडन्तले विवाद चुलियो। र गत मंगलबार कोरोना संक्रमण पुष्टि भएका पोर्चुगलका फरवार्ड क्रिस्टियानो रोनाल्डो बुधबार इटाली पुगे। 14 दिन आइसोलेसनमा बस्दा महत्वपूर्ण खेल गुमाउने। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। काठमाडौँको असन र इन्द्रचोक व्यापारी केन्द्रमा गनिन्छ। दशैं नजिकैसँगै त्यहाँ
खुट्टा टेक्ने ठाउँ पनि छैन, तर मान्छेको भिड अत्यधिक हुँदा पनि व्यापार भने भएको छैन। पसलहरूमा किनमेलका लागि उपभोक्ताको उपस्थिति नै छैन। असन चोकका व्यापारीहरू दशैंको मुखमा अहिलेको जस्तो कुनै पनि वर्ष नदेखेको बताउँछन्। रोचक यस अर्थमा कि मानिसको भिड विगतमा भन्दा धेरै छ, तर कसैले पनि केही किन्दैनन्। विगतमा भिड पनि हुने, व्यापार पनि हुने असन र इन्द्रचोकमा अहिले भिड मात्र देखेर व्यवसायीहरू चकित परेका हुन्। अघिल्लो वर्षहरूमा चाडपर्वका बेला सामान बेच्न भ्याइ नभ्याइ हुने व्यापारी अहिले ग्राहक कुरेर बसेका छन्। मानिसको भिड छ, तर व्यापार किन भएन त? त्यहाँ व्यापारीको ठहर छ कि यस वर्ष कोरोना महामारीले निम्ताएको लकडाउन र निषेध आज्ञाले धेरै मानिसको आम्दानी शून्य भएको छ, त्यसैले कसैले केही किन्नै सक्दैनन्। गत वर्षमा विद्यार्थीहरू आउने जाने गर्थे, तर यो वर्ष अधिकांश विद्यार्थी र मानिस आफ्नो गृह जिल्ला फर्किएकोले पनि ग्राहक नभएको व्यवसायीहरूको ठहर छ। आइसकेको छ, के गर्नु, म व्यापार छैन। व्यापार त 10% पनि अहिले भएको छैन, पहिलाभन्दा 10% पनि छैन। व्यापारको पालताल त्यस्तै हो, मान्छे पनि अलिक कम भइसकेको छ। जो गाउँमा गएछ त्यो गाउँमै बसिरहेको हो। यहाँ त अहिले धेरै मान्छे कम भइसकेको छ, व्यापार पनि धेरै कम छ। ठिकै छ, अब लकडाउनको अवस्था छ, अड इभन छ, त्यस्तो खासै पहिला जस्तो दसैँको चहल पहल चाहिँ छैन। असन तथा इन्द्रचोकका अधिकांश पसलमा सामाजिक दूरी कायम गरिएको छैन, सेनिटाइजर पनि राखिएको छैन, जसमा फाटफुट ग्राहक आए पनि सामान किनेको भने खासै देखिँदैन। भेटिएका सर्वसाधारणले पनि पैसा नभएको, विगतमा जस्तो किनमेल गर्न नसकिएको गुनासो गरेका छन्। आफैले गर्दै आएको व्यापार व्यवसाय पनि ठप्प छ, जसका कारण आवश्यक वस्तु किन्न पनि पैसा नभएको सर्वसाधारण बताउँछन्। सामानहरूको लागि लिनु भन्ने आएको, म फर्किहाल्नु। सामाजिक दूरी कायम भएको पनि देखेन, अनि सेनिटाइजरहरू यस्तो खास केही पनि देखेन पसलहरूमा। म धेरै पसलहरू त ढुलेँ, तर त्यस्तो खासै देखेन। हस्, थ्याङ्क यू। एकदम यो कोरोनाको चाहिँ बेलामा चाहिँ एकदम त्रास त धेरै छ, तर भए पनि खान परेको। त्यो कारणले चाहिँ एकदम डरले पनि हिँड्न परेछ। पक्कै पनि यस वर्षको चाडपर्व विगतमा जस्तो रमझम र उत्साहपूर्ण नहुने देखिएको छ। कोरोना संक्रमणको अवस्था हेर्दा तत्काल नियन्त्रण होला भन्ने अपेक्षा गर्न सकिँदैन। यस्तो अवस्थामा दशैं तिहार जस्तो पर्व खल्लो हुने निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। मिडिया अलायन्स नेपाल, नेपाल केबल टेलिभिजन व्यवसाय महासंघ र नेपाल विज्ञापन संघ आनले क्लिन फिट कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको छ। आज एक संयुक्त वक्तव्य जारी गर्दै तीनवटा संगठनहरूले सरकारले कार्तिक 7 गतेदेखि क्लिन फिट लागू गर्ने भनी सूचना जारी गरेकोमा सन्तुष्टि व्यक्त गर्दै कार्यान्वयनका लागि आग्रह गरेको हो। विज्ञापन नियमन गर्ने ऐन अनुसार विदेशी टेलिभिजनहरू कार्तिक 7 गतेभित्र विज्ञापन रहित हुनुपर्ने प्रावधान अनुसार कार्यान्वयन गर्न उनीहरूले माग गरेका हुन्। त्यसैगरी विज्ञापन बोर्ड गठन गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वासपात्रका रूपमा रहेका विष्णु पौडेललाई अर्थमन्त्रीमा नियुक्ति दिएको पहिलो दिन शेयर बजार स्थिर नै रहेको छ। डाक्टर युवराज खतिवडा हटेर नयाँ अर्थमन्त्रीको आगमनपछि बजार उकालो लाग्ने अपेक्षामा रहेका लगानीकर्ताहरू पौडेलको नियुक्तिबाट बजार सूचक उत्साहजनक हुन सकेन। बुधबारका तुलनामा बिहिबार शेयर बजार परिसूचक नेप्से 1.29 बिन्दुले मात्र बढेको छ। बिहिबार शेयर बजार दिनभर नै स्थिर रह्यो। बुधबार 1565 बिन्दुको नजिक पुगेर बन्द भएको शेयर बजार बिहिबार नियमित कारोबार सुरु भएको आधा घण्टासम्म 1569 अङ्कसम्म पुगेको थियो। त्यसको केही मिनेटमै 1565 बिन्दुमा ओर्लिएको सूचक कारोबार बन्द हुँदासम्म स्थिर जस्तै रहँदै 1562.46 मा पुगेर बजार बन्द भएको हो। बिहिबार 196 कम्पनीको 1,42,58,00,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकारी सैन्य बल र तालिबान विद्रोही बीच 3 दिन यता जारी भीषण लडाईँमा कम्तीमा 35,000 स्थानीय विस्थापित भएका छन्। गत महिना अफगान सरकार र तालिबान बीच सुरु भएको शान्ति वार्तापछि दुवै पक्ष बीच पहिलो पटक भीषण
लडाई भएको हो। दुवै पक्षबीच कतारको राजधानी दोहामा वार्ता जारी छ। पछिल्लो समय जारी वार्ता मार्फत देशमा शान्ति स्थापना हुने अपेक्षा गरेका अफगान नागरिकलाई पछिल्लो भिडन्तले थप समस्या निम्तिएको छ। दुवै पक्षको भिडन्तपछि हेलमन्द र छिमेकी प्रान्त कान्दाहारमा विद्युत आपूर्ति बन्द भएको छ। तालिबानको आक्रमणका कारण टेलिफोन तथा अन्य सञ्चार संरचना ध्वस्त भएको जनाइएको छ। यसअघि अफगानिस्तान स्थित नेटो प्रमुख अमेरिकी जनरल स्कट मिलरले तालिबान विद्रोहीहरूले शान्ति वार्तालाई नजरअन्दाज गरेको आरोप लगाएका थिए। 19 वर्ष लामो युद्धपछि अमेरिका र तालिबानले शान्ति बहालीका लागि गत फेब्रुअरीमा सम्झौता गरेका थिए। यसैबीच हेलमन्द प्रान्तको भिडन्तका क्रममा घाइते भएका अफगान सेना बोकेका 2 हेलिकप्टर जोत्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ। मृत्यु हुने सबै हेलिकप्टरमा रहेका सैनिकहरू हुन्। अफगानिस्तानको रक्षा मन्त्रालयले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। अब खेलकुद समाचार। गत मंगलबार कोरोना संक्रमण पुष्टि भएका पोर्चुगल तथा इटालियन क्लब युभेन्टसका स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डो बुधबार इटलीको टुरिन पुगेका छन्। उनी आफ्नो प्राइभेट जेट मार्फत कासेल्ले एयरपोर्टबाट टुरिन पुगेका हुन्। अन्तर्राष्ट्रिय ब्रेकको दौरानमा सोमबार गरिएको स्वाब संकलनमा उनलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो, तर उनमा कोरोनाको कुनै लक्षण भने देखिएको छैन। कोरोना पुष्टि भएसँगै उनले घरेलु मैदानमा तय भएको स्विडेन विरुद्धको नेसन्स लिगको खेल गुमाएका थिए। कोरोना पुष्टि भएसँगै उनले कम्तीमा पनि 2 साता सेल्फ आइसोलेसनमा बस्नुपर्ने भएकाले उनले इटालियन सिरी ए को क्रोटोन विरुद्धको तथा च्याम्पियन्स लिगको डायनामो केभी विरुद्धको खेल गुमाउनेछन्। 21 अक्टोबरसम्म उनी कोरोना मुक्त भए 28 अक्टोबरमा हुने स्पेनिस क्लब बार्सिलोना विरुद्धको च्याम्पियन्स लिगको खेल भने खेल्न पाउनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बितेको 24 घण्टामा 19 जना कोरोना संक्रमितको मृत्यु। नयाँ संक्रमितको संख्या 3700। अहिलेसम्म 84,500 जना संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारको लागि अस्पताल बेड, अक्सिजन र भेन्टिलेटरको अभाव चुलिँदै व्यवस्थापनबाट सरकार पन्छिन खोजेपछि सर्वसाधारणको आक्रोश। नवनियुक्त 3 मन्त्रीद्वारा आज शपथ ग्रहणपछि पदभार जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता। छलफल नगरी प्रधानमन्त्री ओलीले मन्त्री नियुक्त गरेको भन्दै पार्टीभित्रै असन्तुष्टि। संघीय सरकारले स्थानीय सरकारलाई दिएको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश कार्यान्वयन हुन सकेन। संघीयतापछि पनि न्याय नपाएको सुकुम्बासीको गुनासो। घटस्थापनाको 2 दिन अघिसम्म पनि काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा किनबेच शून्य। मानिसको भीडभाड अत्यधिक भए पनि उपभोक्ताको उपस्थिति नरहेको व्यापारीको गुनासो। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकार र विद्रोही बीच 3 दिन यता जारी लडाईका कारण 35,000 स्थानीय विस्थापित। वार्ता भइरहेका बेला भएको भिडन्तले विवाद चुलियो। र गत मंगलबार कोरोना संक्रमण पुष्टि भएका पोर्चुगलका फरवार्ड क्रिस्टियानो रोनाल्डो बुधबार इटली पुगे। 14 दिन आइसोलेसनमा बस्दा महत्वपूर्ण खेल गुमाउने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।